तपाईं हेर्दै हुनुहुन्छ पञ्चली खबर को आवाज समेट्ने प्रयास। आजको प्रस्तुति पञ्चली खबरमा यहाँलाई हार्दिक स्वागत छ। हामी यहाँहरूमाझ विभिन्न व्यक्तित्वसँग गरेको कुराकानी र विभिन्न किसिमको रिपोर्टहरू लिएर प्रस्तुत भइरहेका छौँ। सोही अनुरूप आज पनि हामी एउटा पृथक रिपोर्ट लिएर यहाँहरूमाझ प्रस्तुत भएका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, हामीले पटक पटक उठाउँदै आएको विषय हो नेपाल स्काउटको विवाद, या भनौँ नेपाल स्काउटको नेतृत्वको कार्यशैलीमाथिको विवाद। दर्शकबिन, नेपाल स्काउटका तदर्थ समिति संयोजक श्री लोकबहादुर भण्डारी, नेपाल स्काउट बागमती प्रदेशका प्रदेश सदस्य श्री शिवराम अर्याल र नेपाल स्काउटका निर्देशक श्री राम भट्टराईसँग हामीले विभिन्न समयमा कुराकानीको प्रयासहरू गरेका थियौँ। त्यो भिडियोको लिङ्क माथि आई बटनमा आइरह होला, कृपया हेरिदिनुहोला। दर्शकबिन, नेपाल स्काउटमा हाल दुई थरी व्यक्तित्व या दुईवटा जमात देख्न सकिन्छ। एउटा जमात हो लोकबहादुर भण्डारीले जे गरे पनि सही भन्ने जमात, र अर्को जमात हो लोकबहादुर भण्डारीले गलत गरेको कामलाई गलत भन्ने जमात। दर्शकबिन, नेपाल स्काउटले हाल चुनाव मागेको छ, तर चुनाव बाहेक सम्पूर्ण काम नेपाल स्काउटमा भइरहेको छ। 2068 सालपछि नेपाल स्काउटको नेतृत्वमा विभिन्न व्यक्तित्वहरू आउनुभयो। कहिले रविन दाहाल, कहिले चन्दन कौशिक र कहिले लोकबहादुर भण्डारी। तर नेपाल स्काउटले मागेको चुनाव भने कसैले पनि गर्नु भएन। दर्शकबिन, नेपाल स्काउट 2068 सालदेखि चुनाव खोजिरहेको छ, तर चुनाव बाहेक सम्पूर्ण कामहरू नेपाल स्काउटमा भइरहेको छ। नेपाल स्काउटमा एउटा विरोध गर्ने या भनौँ लोकबहादुर मात्रै होइन, कुनै पनि नेतृत्वले गरेको नराम्रो कामको विरोध गर्ने एउटा सङ्घर्ष समिति छ, जसको नाम हो नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समिति, जसले विभिन्न समयमा विभिन्न नेतृत्वले गरेको विभिन्न कामहरूमाथि खबरदारी गर्ने कामहरू गर्दछ। त्यसले हालसालै नेपाल स्काउटमा गएर नेतृत्वसँग नेपाल स्काउटको भावी काम तथा कार्यहरू के छन् भनेर बुझ्ने प्रयास गरेको थियो, तर युवाको संस्थामा युवालाई प्रवेश दिइएन। त्यसपछि उहाँहरू बाहिर बसेर शान्तिपूर्ण ढङ्गबाट फर्किनुभयो। दर्शकबिन, नेपाल स्काउट भनेको एउटा नन गभर्मेन्ट अर्गनाइजेसन हो, या भनौँ नेपाल स्काउट एउटा नाफामूलक संस्था होइन, यो एउटा भोलिन्टियर अर्गनाइजेसन हो। तर नेपाल स्काउटमा नेपाल स्काउटकै स्काउटर रोभर रेन्जरहरूलाई प्रवेश नदिनु यो भने थोरै अचम्मको विषय छ। दर्शकबिन, नेपाल स्काउटमा हाल लोकबहादुर भण्डारी नेतृत्वमा हुनुहुन्छ। उहाँ नेपाल स्काउटको तदर्थ समिति संयोजक बनेर आउँदाखेरि उहाँको म्यान्डेट भनेको निर्वाचन थियो, तर उहाँले आजसम्म पनि निर्वाचनको लागि तयारी गर्नुभएको छैन, या भनौँ उहाँले सार्वजनिक गर्नुभएको छैन। उहाँले विभिन्न समयमा विभिन्न स्थानीय तहको या भनौँ प्रदेशको सदस्य र संयोजक नियुक्त गर्दाखेरि एउटा राजनीतिक दलको मान्छेलाई नियुक्ति गर्नुभएको छ। त्यो हामी सबै स्काउट प्रेमीलाई जानकारी नै छ। नेपाल स्काउट सङ्घर्षशील अथवा नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिको एउटै मात्रै माग भनेको के हो भन्दा नेपाल स्काउटमा शीघ्र रूपमा चुनाव हुनु पर्यो र नेपाल स्काउटले निकास पाउनु पर्यो। र एउटा ठुलो माग भनेको नेपाल स्काउटमा कुनै पनि राजनैतिक दलको सङ्गठित सदस्य वा सक्रिय रूपमा लागेको सदस्य नेपाल स्काउटमा आउनु भएन। नेपाल स्काउटमा एउटा स्वतन्त्र व्यक्ति आउनु पर्यो भन्ने उहाँहरूको माग रहेको छ। दर्शकबिन, हामीले नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिले गरेको एउटा कार्यक्रम, या भनौँ नेपाल स्काउटको पछाडिपट्टिको गेटमा एउटा कार्यक्रम गरेको थियो। उहाँहरूलाई भित्र जान निषेध गरेपछि उहाँहरूले प्याम्पलेट देखाएर एउटा कार्यक्रम गर्नुभएको थियो। त्यो कार्यक्रममा नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिका संयोजक श्री पुनेराम गोथेले आफ्नो केही भनाइहरू राख्नुभएको छ। अबको क्रममा उक्त भनाइ हेर्नुहोला, त्यसपछि हामी बाँकी कुरा गर्नेछौँ। यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हाम्रो रिक्वेस्टलाई मध्यनजर राखेर हजुरहरू स्काउटलाई माया गर्नको लागि माया गर्नेहरू यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जबसम्म यो हाम्रो संस्थाले ट्र्याक पाउँदैन, जबसम्म यो सिस्टममा आउँदैन, तबसम्म हाम्रो आवाज बुलन्द आवाज रहिरहन्छ र यसको विकल्प भनेकै निर्वाचन हो। यो निर्वाचन चाँडोभन्दा चाँडो निर्वाचन कमिटी गठन गरेर चाहिँ एउटा लिगल कमिटी आओस् भन्ने हाम्रो माग हो। जबसम्म त्यो माग पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ। हामी विरोधको कार्यक्रमहरू झन्
हामी सक्रिय भई अझ योभन्दा पनि बृहत रूपको विरोधको कार्यक्रमहरू हामी लिएर आउँदैछौँ। आजको यो हाम्रो 1 घन्टाको कार्यक्रमलाई सफल बनाइदिनु भयो। आगामी कार्यक्रमहरूमा पनि हजुरहरू यसरी नै जो स्काउटलाई माया गर्नुहुन्छ, जो स्काउट सिस्टममा चलोस् भन्ने चाहनुहुन्छ, उहाँहरू सबैजना हामीसँग हातोमालो गरेर यो संस्थालाई बचाउँ र यो संस्था बाँच्नुपर्छ। यो संस्था राम्रो छ, त्यसैले यो संस्थाको लागि आज हामीले अमूल्य समय यहाँ लगाएका छौँ। निश्चय रूपमा चाँडोभन्दा चाँडो यसको प्रतिफल हामीले पाउनेछौँ। र अघि राजीव सरले पनि भन्नुभयो, हाम्रो उद्देश्य सरकार पछि यो संस्थामा कमिटी चेन्ज होस् भन्ने होइन। यो हरेक 4-4 वर्षमा चुनाव गरेर यहाँ कमिटी आउने गर्छ। विगत 10 वर्षदेखि चुनाव हुन सकिरहेको छैन। त्यसैले चाँडोभन्दा चाँडो एउटा चुनाव गर्ने कमिटी गठन होस् र यसलाई निकास दियोस्। हस्, आगामी कार्यक्रममा पनि यहाँहरू उपस्थित भइदिनु हुन विनम्र अनुरोधका साथ आजको कार्यक्रम चाहिँ यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद। देश दर्शकबिन, यहाँहरूले भर्खर सुन्नुभएको भनाइ हो स्काउटर पुण्यराम गोथेको, जो नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिको संयोजक पनि हुनुहुन्छ। उहाँहरूलाई स्काउटको या भनौँ नेपाल स्काउटको राष्ट्रिय प्रधान कार्यालयभित्र प्रवेश निषेध गरेको बेलामा उहाँले दिनुभएको अभिव्यक्ति यहाँहरूले सुनिहाल्नुभयो। दर्शकबिन, 2078 साल साउनको 3 गते नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिले रिपोर्टर्स क्लब नेपालमा एउटा पत्रकार भेटघाट कार्यक्रम पनि राख्यो। उक्त कार्यक्रममा उहाँहरूले पत्रकारलाई या भनौँ सञ्चारकर्मीहरूलाई नेपाल स्काउटमा भएको गलत कामहरूको बारेमा जानकारी दिने प्रयास गर्नुभयो। दर्शकबिन, अबको क्रममा नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिका संयोजक श्री पुण्यराम गोथेले रिपोर्टर्स क्लबमा आएर दिनुभएको जानकारी हेर्नुहोला। यहाँ उपस्थित सम्पूर्ण स्काउटर, रोबर रेन्जर एवं पत्रकार मित्रहरूलाई सर्वप्रथम नेपाल स्काउट राष्ट्रिय प्रगतिशील सङ्घर्ष समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी जस्तो स्काउटहरूको लागि दुर्भाग्यको दिन भन्नुपर्छ। कारण स्काउट जस्तो पवित्र संस्था आज एकदमै धरापमा पुगेको अवस्था छ। विगत 10 वर्ष अगाडि हामीले सुरु गरेको यो सङ्घर्ष 10 वर्ष बितिसक्दाखेरि पनि यो संस्थाले विकास पाउन सकेको छैन। कारण व्यक्तिगत स्वार्थहरूले गर्दा आज यो संस्था 10 वर्ष बितिसक्दा पनि चुनाव हुन नसकेको अवस्था छ। अहिलेको तदर्थ समिति, राष्ट्रिय तदर्थ समिति, हामी त भन्छौँ म्याच सकेको तदर्थ समिति, वास्तवमा भन्ने हो भने यो तदर्थ समितिको संयोजक वास्तवमा भन्ने हो भने स्काउट नै होइन। उहाँलाई स्काउटको ज्ञान नै छैन। त्यसैको फलस्वरूप उहाँले स्काउटलाई राम्रो गर्नुको सट्टा यसलाई दुर्गतितिर लम्काउँदै लगेको हामी माझ प्रश्न छ। आज अग्रज सर म्याडमहरू जो बुढो बुढी भइसक्नु भएको छ, उहाँहरूले स्काउटमा लाइफ बिताएको छ, उहाँहरूको आँखाको पीडा, हामी आँखामा आँसु झारेको पीडा हामी सहन सक्दैनौँ। तसर्थ उहाँहरूको पीडालाई मध्यनजर राखेर यो संस्थाले विकास पाउनुपर्छ भनेर अहिले हामीले बुलन्द रूपमा विरोधको कार्यक्रमहरू अगाडि सारेका छौँ। ज्वलन्त उदाहरणको रूपमा 2-3 दिन अगाडि हामीले राष्ट्रप्रधान कार्यालयमा साधारण एउटा शान्तिपूर्ण बैठक राख्छु भनेर जाँदाखेरि पनि हामीलाई प्रहरीको तैनात राखेर, त्यहाँको गार्डहरू युज गरेर, अझ भन्नुपर्दा गुन्डाहरू नै तैनात राखेर हामीलाई रोकेको अवस्था छ। हाम्रो राष्ट्रिय प्रधान कार्यालय भनेको हामी जस्तो स्काउटहरूको लागि मन्दिर हो। मन्दिरमा भक्तजनलाई रोक लाउनु भनेको कहाँसम्मको न्याय हो? ठिक छ, उहाँले नेतृत्व लिनुभयो, तर संस्थामा उहाँले के कार्य गरे त? उहाँले यो केही वर्षमा यति नराम्रो कामहरू गरे। यस्तो गरिमा बोकेको संस्थाको एउटा राष्ट्रिय स्कार्फ भन्छौँ हामी, जुन हामीले विदेशमा नेपाललाई रिप्रेजेन्ट गरेर कार्यक्रममा भाग लिँदाखेरि लाउने स्कार्फ, जसलाई हामी नेसनल स्कार्फ भन्छौँ, आज संसारलाई बाँडेको छ। उहाँले संसारलाई, अझ भन्नुपर्दा हामीले कुनै पनि कार्यहरू गर्दा
कुनै एउटा राम्रो कार्य गर्यो भने खाडा लाउने चलन छ। आजको दिनमा उहाँले नेसनल स्काउट त्यसलाई खाडासरी बाँडेको अवस्था छ, त्यसको हामी घोर विरोध गर्छौँ। त्यस्तै नेपाल स्काउट एउटा स्वायत्त संस्था हो। यो संस्थालाई आज लेटर प्याडै चेन्ज गरेर एउटा सरकारी संस्था जस्तै बनाएको छ, त्यसको हामी खेद गर्छौँ र उहाँको कुकाले बयान गर्न साध्य छैन। आज हामी जस्तो सच्चा स्काउटहरूको मनमा यस्तो चोट छ, त्यो चोट हामी प्रकट गर्न सक्दैनौँ। त्यसकारण पत्रकार साथीहरू, हामी तपाईँहरूको सहारामा आएका छौँ। कृपया सत्य तथ्य समाचार प्रस्तुत गरेर तपाईँहरूले यो संस्था सम्बन्धित निकायमा ध्यान आकर्षण गराउनुको साथै यो संस्थालाई निकास दिन सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वासका साथ आज यो पत्रकार सम्मेलन आयोजना गर्दैछौँ र आगामी दिनहरूमा पनि हजुरहरूले यसरी नै साथ हुनुहुनेछ भन्ने विश्वास राख्ने मेरा केही भनाइहरू यही टुक्याउँछु। धन्यवाद। जय स्काउट। दर्शकबिन, नेपाल स्काउटमा के कति कामहरू गलत भइरहेको छ या भनौँ के कति कामहरू सही भइरहेको छ, त्यो सम्पूर्ण स्काउट प्रेमीले मूल्याङ्कन गर्ने पाटो रह्यो। हामीले भने यहाँहरूमाझ ल्याएर पस्किदिनेसम्म जमर्को गरेका छौँ। दर्शकबिन, अबको क्रममा नेपाल स्काउटका स्काउटर श्री तरुणले नेपाल स्काउटमा रहेका विकृति तथा विसङ्गति विरुद्ध के भन्नुहुन्छ, उहाँले रिपोर्टर्स क्लब नेपालमा आएर दिनुभएको यो अभिव्यक्ति सुन्नुहोला अबको क्रममा। सम्पूर्णमा नमस्कार। मेरो नाम तरुण रञ्जन दत्त। म नेपाल स्काउटको सहायक राष्ट्रिय प्रशिक्षक र यतिखेर यहाँ सबैमा मेरो अभिवादन गर्न चाहन्छु। यहाँ सम्पूर्ण कुराहरू लगभग आइसकेको छ। त्यही नै मैले लिस्टमा हाम्रो कुरा के हो त भनेर हामीले मागहरू जुन राखेका छौँ, त्यो मागहरू म यहाँ पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। हाम्रो मागहरूमा स्काउटमा रहेको माफियातन्त्र अन्त्य हुनुपर्छ भन्ने हो। अवैधानिक राष्ट्रिय तदर्थ समितिको संयोजकलाई बर्खास्त गरिनुपर्छ र म्याद सकिएको केन्द्रीय तदर्थ समिति खारेज गरिनुपर्छ भन्ने हो। निर्वाचन समिति गठन गरिनुपर्छ भन्ने हो र निर्वाचन गराएर स्काउटको अन्योलतालाई अन्त्य गर्नुपर्छ भन्ने हो। प्रदेश तथा स्थानीय तदर्थ समितिलाई व्यवस्थापन गर्नुपर्छ, प्रदेश तदर्थ समिति खारेज हुनुपर्छ भन्ने हो। सच्चा स्काउटलाई विस्थापित गरी गैर स्काउटलाई हाबी बनाउने प्रथाको अन्त्य हुनुपर्छ भन्ने हो। जिल्लाको सम्पत्ति कसैले पनि हडप्न हुँदैन भन्ने हो। स्काउटको हिसाब किताबहरू सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। त्यस्तै स्काउटमा भ्रष्टाचार रहेको छ, त्यसलाई अन्त्य गरिनुपर्छ भन्ने पनि हाम्रो माग छ। र हाम्रो अन्तिम 10औं नम्बरको मागमा महामारीबाट विस्थापित कोभिड-19 को महामारीबाट विस्थापित भएका स्काउटरहरू र स्काउट मास्टरहरूको लागि राहतको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। मैले यहाँहरूको थोरै बाई डकुमेन्ट तपाईँहरूलाई जानकारी गराउनु पर्ने। युवा तथा खेलकुद मन्त्रालयले 2075 साल 9 महिना 16 गते तत्काल अहिलेका संयोजकज्यूको नेतृत्वमा तदर्थ समिति बनाएको छ। यसमा क्लियरली लेखेको छ, नेपाल स्काउटको ऐन लागू भएको 6 महिनाभित्र निर्वाचन सम्पन्न गरी निर्वाचित कार्य समितिलाई जिम्मेवारी हस्तान्तरण गर्न मौजुदा ऐन नियमावलीको परिधिभित्र रही नेपाल स्काउट राष्ट्रिय तदर्थ समितिको प्रमुख आयुक्तको जिम्मेवारी समेत हेर्ने गरी नियुक्ति दिएको छ भनेर लेखिएको छ। म यो सँगसँगै अर्को पनि एउटा तपाईँहरूलाई डकुमेन्ट देखाउन चाहन्छु। योभन्दा अघिल्लो समयमा पनि तदर्थ समिति थियो। त्यो तदर्थ समितिलाई जिम्मेवारी दिँदाखेरि त्यो तदर्थ समितिको पनि जिम्मेवारी दिएको थियो। त्यसमा के लेखिएको थियो भने 2074 साल 5 महिना 6 गते यसमा चाहिँ 1 वर्षभित्र नेपाल स्काउटको ऐन र भावना मर्म अनुसार 1 वर्षभित्र मौजुदा ऐन र नियमावली अनुसार भनिएको छ। यसमा चाहिँ 2074 सालमा निर्वाचन गराई नयाँ राष्ट्रिय परिषद राष्ट्रिय कार्य समिति गठन नभएसम्मका लागि उक्त कार्य गर्न 2075-5 को माननीय मन्त्री परिषदको निर्णयबाट गरिएको नियुक्तिको कुरा छ। तर अघिल्लो कार्य समितिले निर्वाचनको लागि प्रक्रिया सुरु नगरेको होइन, सबैतिर निर्वाचनको लागि पत्राचार पनि गरिसकेको अवस्था हो। यो पत्र पनि हामीसँग छ। नेपाल स्काउटमा सक्रिय रहेका 65 वटा जिल्लामा पत्राचार भएको थियो। सँगसँगै पुरानो नियमावली जुन विद्यमान ऐन र नियमावलीको कुरा गरिएको छ त्यस अनुसारले निर्वाचन गराउनको लागि निर्वाचनको अधिकृतहरू समेत तोकिसकेको अवस्थामा युवा तथा खेलकुद मन्त्रालयबाट एउटा पत्र
सार्वजनिक भएको छ त्यतिखेर 2075 साल 11 महिना फागुन महिनातिरको पत्र छ। यसमा के भनिएको छ भने नेपाल स्काउटको सङ्घीय ढाँचा अनुरूप हुने गरी सङ्गठनको संरचना टुङ्गो लागेपछि र नेपाल स्काउटको नयाँ सङ्घीय स्वरूपको ऐन जारी भएपछि मात्र निर्वाचन गराउने प्रक्रिया अगाडि बढाउन उपयुक्त हुने हुँदा अर्को व्यवस्था नभएसम्मको लागि त्यहाँको चलानी नम्बर 555 मिति 2074 11/9 को पत्र अनुसार 66वटा जिल्ला शिक्षा कार्यालयहरूलाई निर्वाचन सम्बन्धी व्यक्तिको पत्रको कार्यान्वयन नगराउनु भनेर निर्वाचन रोकिएको थियो। यसपछि अर्को कार्य समिति आइसकेपछि हाम्रो ऐन 2075 साल 11 महिना 19 गते जारी भयो। त्यो ऐनमा नेपाल स्काउटलाई सङ्घीय संरचनामा लगिसकिएको छ। यसमा तपाईँले हेर्नुहुन्छ भने यसमा प्रदेशको कुराहरू यसमा समेटेको छ। यो ऐनमा प्रदेश समितिको कुराहरू लेखिएको छ, जुन कारणले गर्दाखेरि अघिल्लोचोटि निर्वाचन रोकिएको थियो। त्यही भएर हाम्रो भनाइ के भने 2075 साल 11 महिना 19 पछि 6 महिनाभित्र निर्वाचन सकिसक्नु पर्थ्यो, किनभने हाम्रो ऐनमा यो कुरा प्रष्टसँग लेखिएको छ 4 वर्षमा हरेक 4 वर्षमा निर्वाचन हुनुपर्छ र समितिको म्याद 4 वर्ष हुन्छ भनेर ऐनमा प्रष्टसँग व्यवस्था छ। तर अहिले 10 वर्ष भइसकेको छ निर्वाचन नभएको। यसले गर्दाखेरि दुईटा अर्को निर्वाचन हुनुपर्ने त्यो पनि हुन सकेको छैन र युवाहरूको संस्थामा युवाहरू आउनुपर्ने ठाउँमा युवाहरू आउन नसक्नाले दुईटा पुस्ता नै अहिले सकिएको अवस्था छ। यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा 18 कमा नेपाल स्काउटको सदस्य भन्ने छ, जसमा कुनै राजनीतिक दलको सदस्यता नलिएको र राजनीतिक गतिविधिमा संलग्न नभएको भनेर ख र गमा दफा 18 क को ख र गमा यो कुरा उल्लेख छ। तर उहाँले विज्ञप्ति मार्फत फेसबुकको विज्ञप्ति मार्फत जुन प्रदेश तदर्थ समिति 2077 कार्तिक 6 गते गठन गर्नुभयो, यो प्रदेश समितिमा प्रदेश नम्बर 7 सुदूरपश्चिममा गठन भएको प्रदेश समितिको संयोजक नरेन्द्र थापा बाजुराबाट उहाँ बुढीगङ्गा नगर समिति नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर 3 नम्बर प्रदेश बागमती प्रदेशको संयोजक केशरत्न बज्राचार्य तत्कालीन नेकपा जिल्ला समिति सदस्य र पछिल्लो समय केपी शर्मा ओलीले केन्द्रीय समिति विस्तार गर्दाखेरि उहाँलाई केन्द्रीय सदस्यको रूपमा पनि राख्नु भएको थियो र उहाँ कीर्तिपुरबाट मेयरका लागि निर्वाचनको उम्मेदवार हुनुहुन्थ्यो। त्यस्तै गरेर प्रदेश नम्बर 1 मा रवि खनालको नाम संयोजकमा छ। उहाँ तत्कालीन मन्त्री एकजना सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो, उहाँको स्वकीय सचिव हुनुहुन्थ्यो। त्यस्तै गरेर 2 नम्बर प्रदेशमा सरोज कुमार यादव महोत्तरी जिल्लाबाट उहाँलाई संयोजक बनाइएको थियो। उहाँ नेकपा पछि नेकपाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो त्यस बेलामा। त्यसपछि लुम्बिनी प्रदेशमा दिनानाथ भट्टराई रूपन्देहीबाट उहाँको नाम थियो, उहाँ नेकपा शाखा कमिटीको अध्यक्ष हुनुहुन्छ। र कर्णाली प्रदेशमा कमल बोहराको नाम छ, उहाँ हुम्ला नेकपाको हुम्ला जिल्लाको पार्टी कार्यालयको सचिव हुनुहुन्छ। त्यस्तै गरेर गण्डकी प्रदेशमा संयोजक हुनुहुने अनेरा सुब्युका केन्द्रीय सदस्य हुन् आशीर्वाद सुवेदी। हामीले भनेको यो चिज हो, हामीले भनेको कुनै पनि पार्टीको मान्छेलाई यसरी ल्याउनु हुँदैन, किनभने हाम्रो संस्था नेपालको ऐनले मात्रै चल्दैन, विश्व स्काउटको मूल्य र मान्यता अनुसार पनि चल्ने संस्था हो र फन्डामेन्टलको पाना नम्बर 4 मा र यसको फन्डामेन्टल प्रिन्सिपल आधारभूत सिद्धान्तको परिभाषामै गैर राजनीतिक संस्था भनेर भनिएको छ र त्यसमा लामो व्याख्या छ। कुनै पनि पार्टीको सदस्य भएको मान्छे यसको सदस्य हुन सक्दैन। हाम्रो विमति यो ठाउँमा छ। त्यही भएर यसलाई सुधार्नको लागि एउटा मौका निर्वाचन मात्रै हो। मैले अर्को एउटा पत्र मेरो हातमा छ, नेपाल स्काउटको सल्लाहकार समितिका सम्पूर्ण सदस्यहरूले राजीनामा दिएको पत्र छ। यो पत्र अहिलेको तदर्थ समिति बनेसँगै उहाँहरूलाई दिएको थियो, तर उहाँहरूले आफ्नो पदबाट निर्वाचन किन नगरेको भन्ने विषयलाई लिएर राजीनामा दिनुभएको छ। सँगसँगै मैले एउटा सानो कुरा अन्त्यमा जोड्न चाहेँ। उहाँहरूले एउटा नियमावली बनाउनु भएको छ, यो नेपाल स्काउटको आधिकारिक वेबसाइटमा तपाईँहरूले पाउनुहुन्छ। यो नियमावली हेर्नुभयो भने पुरानो नियमावलीसँग कम्पेयर गरेर हेर्दाखेरि यो नियमावलीमा हाम्रो ऐनमा व्यवस्था भएको र विश्व स्काउटको मूल्य र मान्यता अनुसार निर्वाचन हुनुपर्ने पद्धतिलाई हटाउन खोजिएको छ र सबै ठाउँमा मनोनयनका कुराहरू ल्याइएको छ। तर सबभन्दा ठुलो कुरा यसमा प्रमुख आयुक्त कसरी बन्छ भन्ने कुरा लेखिएको छैन। सिधै
प्रमुख आयुक्त बन्नको लागि प्रमुख स्काउटले मनोनयन गर्नेछ भन्ने कुरा लेखेर ल्याइदिएको छ। सँगसँगै पुरानो नियमावलीमा अयोग्यताको कुराहरू थियो, राजनीतिक दलको सदस्य हुन नहुने, यस्ता कुराहरूलाई अहिलेको नियमावलीमा हटाइएको छ। सँगसँगै एउटा कुरा उहाँले के थप्नु भएको छ भने जुनसुकै ठाउँमा प्रदेशमा र स्थानीय तहमा कुनै पनि कमिटीलाई जुनसुकै बेला उहाँहरूले भङ्ग गर्न सक्ने कुरा छ। हाम्रो प्रश्न, उहाँ आफै तदर्थ समितिको अधिकार लिएर काम गर्दै हुनुहुन्छ भने तदर्थ समितिले अर्को तदर्थ समिति बनाउन पाउँछ कि पाउँदैन भन्ने कुरा हो। त्यसका लागि उहाँ एउटा पूर्ण कमिटी भइदिएको भए छुट्टै कुरा रहन्थ्यो, तर तदर्थ समितिले हरेक ठाउँमा तदर्थ समिति बनाउन पाउँछ कि पाउँदैन। यसका लागि एउटा मात्रै विकल्प र यो विकल्पलाई पुरा गर्न सक्ने हाम्रो नेपाल स्काउटको प्रमुख संरक्षक प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यसका लागि नेपाल स्काउटको प्रमुख स्काउट माननीय युवा तथा खेलकुद मन्त्री रहने व्यवस्था छ, उहाँहरूले गर्न सक्नुहुन्छ। हाम्रो आग्रह र अनुरोध उहाँहरूलाई नै हो, उहाँहरूले यसलाई छिटो निकास दिनको लागि निर्वाचनमा लगिदिएर निर्वाचन समिति बनाइदिएर तदर्थ समितिको साको अब निर्वाचन समिति बनाइदिएर 2 महिनाभित्र 3 महिनाभित्र निर्वाचन गर्न सकिन्छ, किनभने निर्वाचन प्रक्रिया धेरै लामो छैन, देशको निर्वाचन जस्तो होइन। यसलाई एकदमै न्यूनतम खर्चमा गर्न सकिन्छ। स्काउटले मात्रै भोट हाल्नुपर्ने भएकोले त्यस्तो गाह्रो विधि र प्रक्रिया पनि हुँदैन। यसका लागि मैले यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई यस सम्बन्धी समाचार सम्प्रेषण गरिदिनु हुन र हाम्रा कुराहरू तपाईँहरूको मिडिया मार्फत राखिदिनु हुन अनुरोध गर्न चाहे। यति भन्दै म बिदा हुन्छु। कुनै पनि व्यक्ति नेतृत्वमा आइसकेपछि उसले गर्नुपर्ने मेन काम या भनौँ प्रमुख काम भनेको सबैलाई समेट्नुपर्ने हो। दर्शकबिन, नेपाल स्काउटमा हाल नेपाल स्काउटकै स्काउटर 2 भागमा विभाजित भएको देख्न सकिन्छ। त्यो पक्कै पनि गलत हो। नेतृत्वले सबैलाई समेटेर जाओस् र नेपाल स्काउट जस्तो संस्था जो आफ्नो नामबाटै प्रख्यात छ, जसको काम भनेको समाजसेवा या भनौँ विभिन्न व्यक्तिहरूलाई गर्ने सहयोग हो, त्यस्तो संस्था राजनीतिमा नअल्झिरोस्, चाँडै निकास पाओस् र निर्वाचनतर्फ जाओस् भन्दै हामी आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनुहोला। अनि हाम्रो कार्यक्रम राम्रो लागिरहेछ भने हामीलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकबिन, आजलाई हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। मैले अघि नै पनि भनिसकेँ, मेरो हातमा छ नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिको प्रेस विज्ञप्ति। म यो स्क्रिनमा राखिदिन्छु, कृपया भिडियोलाई रोकेर पढिदिनुहोला। दर्शकबिन, आजलाई टिभी पञ्चली र पञ्चली मिडियाको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते। हामी आगामी दिनहरूमा पनि यस्तै किसिमको कार्यक्रमहरू लिएर यहाँहरूमाझ आउने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त नमस्ते।